आगामी शनिबार राष्ट्रपति निर्वाचनका लागि मनोनयन दर्ता गर्न निर्वाचन आयोगले समय अवधि तोकेको छ। राष्ट्रपति निर्वाचन नजिकिँदै गर्दा यता राजनैतिक दलहरूमा भने आन्तरिक दौडधुप सुरु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र अध्यक्ष केपी शर्मा ओली बीच निरन्तर भेटघाट भइरहेको छ। तर पनि राजनैतिक दलहरूबीच राष्ट्रपतिको विषयमा कुनै ठोस निर्णय आउन सकेको छैन। यसो त राष्ट्रपतिको विषयलाई लिएर राजनैतिक दलहरू तीव्र जोडघटाउमा छन्। राष्ट्रपति राम्रैसँग हुन्छ, हामी सकारात्मक र आशावादी छौँ। होइन, अब जति बोर्ड चाहिन्छ त्यति दलहरूको बिचमा त सहमति हुनैपर्छ हुन्छ। ल, काङ्ग्रेस सबैभन्दा ठुलो राजनीतिक दल हो। सङ्घीय संसदमा हामी सबैभन्दा ज्यादा सङ्ख्यामा छौँ। सातवटै प्रदेशमा हामी सबैभन्दा ठुलो सङ्ख्यामा छौँ। हाम्रो सम्पूर्ण मतभारको सबै राजनीतिक दलभन्दा बढी हाम्रो मतभार छ। जो संविधानको रक्षासँग, यो व्यवस्थाको सुदृढीकरणसँग, संविधानको सार्थक कार्यान्वयनसँग जोडिएका छन्, ती पदहरूमा त काङ्ग्रेसको त स्वाभाविक दाबी हुने भयो, राजनीतिक रूपले, वैधानिक रूपले, सबै किसिमले। यता एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्ता गुमाउने त्रासले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई राष्ट्रपतिमा अघि सार्ने जाल फ्याँकेका छन्। यद्यपि यसबारे दुवै दलका नेता गुपचुप छन्। राष्ट्रपतिको प्रस्ताव हाम्रो पार्टीलाई आएको भन्ने चाहिँ त्यस्तो रिपोर्टिङ भएन। त्यसको अर्थ अहिलेसम्म हाम्रो पार्टीलाई राष्ट्रपतिको प्रस्ताव आएको भन्ने कुरा जो बाहिर हल्ला छ नि, त्यो हल्ला चाहिँ हल्ला मात्रै रहेछ भन्नु पऱ्यो। हाम्रो पार्टीले यो सन्दर्भमा राष्ट्रपतिको निर्वाचन एउटा महत्त्वपूर्ण एजेन्डा हो अहिले राष्ट्रको, त्यस कारण त्यो एजेन्डाको बारेमा सरकार हाम्रो पार्टीले राख्छ नै, होइन, हामीसँग पनि निकै ठुलै मत छ अहिले। त्यसो हुनाले हामी सबैसँग यसबारेमा कुराकानी गर्छौँ।